हाम्रो नेपालका झोलेहरू नेताहरूलाई के भन्ने यस्ता नेताहरूलाई त खै यस्ताको त के कुरा गर्नु नेता भन्न पनि लाज हुने भइसक्यो हामीलाई हामीलाई बलात्कारीको ट्याग लगाइदिए हामीलाई भ्रष्टाचारीको ट्याग लगाइदिए हामी वीर गोर्खाली भनेर यसरी नाङ्गो खुकुरी लिएर हिँड्ने हामी नेपाली जनतालाई भ्रष्टाचारीका छोरछोरी भनेर ट्याग लगाइदिए यी नेताहरूले गर्दा अब देशमा नि द्वन्द हुन्छ मारा काट हुन्छ यदि रविलाई कसैले हल्लायो भने नि अब तिन करोड जनताले यही हो भ्रष्टाचार रोक्नु पर्यो आफन्तवाद रोक्नु पर्यो नाफामा जान्छ नि तपाईँ देश विदेशको राजनीति हेर्नु भएको धेरै बस्नु भएको छ हजुर नेपालको राजनीतिलाई गहिरो तरिकाले बुझ्नु भएको छ राजनीति हेरेर भ्रष्टाचारीको बिग बिगी लुट्या छन् मान्छे मारे छन् बलात्कार गरेका छन् कहिले के भने यो सबै नभएको चिज चाहिँ हाम्रो नेपालमा भइरहेछ नेताको गल्ती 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 कि जनताको के कसको अब अहिले चाहिँ म चाहिँ जनतालाई गल्ती यस्ता यस्ता नेतालाई चुनेर पठाउने हामी गल्ती के यस्ता पहिला त हामीले राम्रो मान्छे भनेर चुनेर पठायौँ तर यिनीहरू खराब रहेछन् अब अहिले त हाम्रै चाहिँ गल्ती गल्तीमा यिनीहरू त गल्ती नै होइन यिनीहरूलाई हामीले चुनेर पठाएको भयौँ यिनीहरू त लुट्न आएका रहेछन् लुटी रहेछन् नेपाललाई हेर्नुहोस् त नाङ्गो बनाइसके अनि अहिले त तपाईँको अब यी ठुला माछा भनिएका रहेछ मातेका छन् शरणार्थी प्रकरण मुछिएका छन् साना तिनालाई हत्कडी लाग्छ नेलकडी लाग्छ होइन चा। ठुलालाई चाहिँ हत्कडी नेलकडी नलाग्दो रहेछ नेपालको कारण दैव जानु नै होइन हत्कडी नलाग्ने होइन यहाँ झाकछोक गरेका तर हटकडी लाग्छ किनभने लाग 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 यो यहाँ नेपालमा उठेको भ्रष्टाचारको नि यहाँबाट यो पर्दाफास भएकै होइन यो त इन्टरनेसनल फोर्सबाट आएको भएर यो भ्रष्टाचारीहरू अहिले देखिएका हुन् यिनीहरूलाई कुनै तपाईँसँग एभिडेन्स यस्तो अन्तर्राष्ट्रिय स्तरबाट आएको भनेर किन भुटानी शरणार्थी भने हामीले अमेरिकामा पठाएको होइन भुटानी शरणार्थी बना <स्यार्ण> बनाएर अनि अमेरिकामा पठाएको त अमेरिकामा छानबिन भएर त यहाँ आएर यो हल्ला भयो नि नत्र यिनीहरूले अहिलेसम्म किन चुप गुपचुप भए त यत्रो सात चाहिँ अन्तर्राष्ट्रिय भएको हन्ड्रेड पर्सेन्ट त्यहीबाट छानबिन भएको यिनीहरूले आफ्नो गर्ने बेच्छ सात आठ वर्षसम्म चाहिँ काना तेल हालेर बसे त होइन हाम्रो नेपालका नेता कुनै पनि ठिक छ तर कुनै पनि ठिक छैन केही गर्छु भन्ने राम्रा नेताहरूलाई त्यही त गर्न दिएन नि हेर्नुहोस् त भर्खर युवा नेताहरूलाई गर्न दिएछन् भइसकेको गृहमन्त्रीलाई ल्याएर पा नागरिकताको उसमा लगेर फालिदिए हर्का साङ पाङलाई काम गर्न दिएको छैन बालेनलाई रोकिरहेछन् भनेपछि राम्रो काम गर्नेलाई ज्ञानेन्द्र साईलाई कुनै काम गर्नलाई अधिकार दिएको छैन भने यहाँको राम्रो कामको कुनै छ त मूल्याङ्कन छ तर जुन रविको प्रसङ्ग उठाउनु भयो यहाँले रविले प्रक्रियागत गलत गरेकै हो नि तपाईँ मान्नुहुन्छ यसमा नेपालीको छोरो नेपालीको रगत बगेको मान्छे कसरी ऊ विदेशी भयो होइन प्रक्रियागत गलत भयो विदेशी थिएन तर प्रक्रिया गलत थियो त्यो त उहाँले आफै स्वीकार स्विकार्न त बाध्य बनायो स्विकार्नै पऱ्यो नि एउटा उसलाई क कन्फिडेन्स के भएको भने म नेपालीको छोरो हो मेरो जिउमा रगत नेपाली अमेरिकाबाट जन्मेर आएको हो र नेपालीको छोराले नेपाली नागरिकता नेपाली नागरिकता त्यागिसके पछाडि हजुर फेरि पुनः प्राप्तिको लागि त प्रक्रिया पुऱ्याउनु पर्छ पर्छ छ त्यो कानुनी पाटो हो तर नेपालीको छोरा रवि ने? जस्तो ट्यालेन्ट मान्छेले यति बुझ्ने मान्छेले सुझबुझ भएको मान्छेले प्रख्यागत गलत गर्नु गर्नुहुन्थेन भन्ने धेरैको कुरो होइन उहाँलाई सर कन्फिडेन्स पनि हुन्छ नि एउटा म नेपालीको छोरो हो म नेपाल आइसकेँ मैले उताको नागरिकता र पासपोर्ट त्यागिसकेँ म नेपाल आइसकेँ म नेपालीको छोरो मलाई के हुन्छ तपाईँ पनि धेरै वर्ष विदेश बस्नुभयो बसी कहाँ बेलायत बस्नु भयो म बेलायत बसी युरोप नेपाली नागरिकता त्याग्नु भएको थियो मैले त्यागेको छैन कसरी चाहिँ बस्नुभयो तपाईँ बेलायत किन

राम्रो काम गर्नेलाई यहाँ गर्नै दिँदैनन् सर किनभने हाइआईको पात्र हुन्छ यिनीहरूकै सबै सरकार बन्छ भनेर यी घोषखोरी नेताहरूले नि राम्रो काम कसैलाई पनि गर्न दिँदैन न रविलाई गर्न दिन्छन् न ज्ञानेन्द्र साईलाई न यहाँ हाम्रो बालेनजीलाई न हर् हर्क साम्पाङलाई राम्रो काम लेती लेती रह, लेती रह, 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 चुकुल खुसी हो कुन कुन गरिदिन्छु मिलेन के होइन जब चार पाँचजनाले के गर्ने सर उनीहरूको छ त्यतिका छ सयजना यहाँ हाम्रो चार पाँचजनाले के गर्ने अब हामी तिन करोड जनता चाहिँ लाग्नु पर्यो क्या तपाईँहरू मिडियाकर्मी पनि लाग्नुहोस् न तिन करोड जनता भनेको आशय चाहिँ दलहरू चाहिँ गलत भए

एटवटा सिमेन्ट कहाँ गयो छाला जुत्ता कारखाना कहाँ हिजोको का दिनमा त्यो भयो तर अहिले त वर्तमानमा आएर नारायण काजीले भ्रष्टाचारको फाल खोलेको छ नेपाल वायुसे निगमले चाहिँ घाटामा गएको अहिले नाफामा आइसकेको छ चार अर्ब तिन साढे तिन अर्बभन्दा बढी हिस्ट्री हेरौँ छ पहिला उहाँको हिस्ट्री हेरौँ अहिले दुई चारवटा राम्रो काम गरे जस्तो खाता खोलिदिनु भयो खै त भ्रष्ट ठुल्ठुला नेताहरूलाई पक्रिन सक्नु भएको अहिले बहादुर र पारिन्छ अरे नि त पारेर भएन नि त

राम्रो काम गर्छु भन्ने व्यक्ति आइसकेपछि नि राम्रो काम गर्छु गर्छु भनेर भन्नु पर्काको दबाबमा किन आउने त यहाँ त मन्त्रीले नै भनिसक्यो बालवाला मन्त्रीले भनिसक्नु भयो नेपालको सरकार त हामीले चलाउनु होइन रहेछ रहेछ शक्ति चलाउने शक्तिले यही बाटो गर्ने भए त भ्रष्टाचार दस वर्ष अगाडि भुटानी शरणार्थी बनाएर लगेको मान्छेलाई त्यही बेला नै भ्रष्टाचार भइसकेको थियो नि अहिले आएर दस वर्ष अगाडि जब अमेरिकाले छानबिन गरेपछि किन आए त भनेपछि यो त उतैबाट र तिमीहरूको देशबाट अनैतिक काम भएको रहेछ समूह भएर हाम्रो देशमा समा आयो नि त ठिक छ त्यो सना प्रकरण त्यो यता वायुसको कुरा आउनु हजुर वर्षौँदेखि घाटामा रहेको नाफामा जानै सक्दैन यो त यो त प्राइभेट कम्पनीमा दिनुपर्छ हजुर भनेर चाहिँ भनिसकेको अहिले वायुस कम्पनी चाहिँ निगम चाहिँ नाफा नाफामा नाफाम आयो हो भ्रष्टाचार गरेन भने खाएन भने त नाफामा आउँदो रहेछ नि त राम्रो कामको लागि हामी पनि राम्रो भन्छौँ नि नराम्रोलाई पनि नराम्रो भन् राम्रो काम गर्नेलाई त हामी पनि राम्रो गर्छौँ उहाँलाई साथ दिन्छौँ अहिले नारायण काञ्चीजीलाई हामी साथ दिन्छौँ नि किनभने उहाँले अहिले राम्रो काम गर्न सुरुवात गर्नुभएको छ विगतको कुरालाई छोडेर भए पनि नारायण काजीलाई हामीले अहिले साथ सपोर्ट गर्न खोजेको छु नाफामा कसरी भन्दैछु यही हो भ्रष्टाचार रोक्नु पर्यो आफन्तवाद रोक्नु पर्यो नाफामा जान्छ नि एउटा नाफा कमाउनै बसेको कम्पनी नाफा नजाने भन्ने हुन्छ हजारौँ यहाँ विदेशी गइरहेछन् त्यो नेपाल वायु सेवा निगम किन जाँदैन यही भएको जति सस्तोमा लिएर पेट्रोल जति महँगोमा बेचे पनि जहिले आल निगम घाटा अनि जति टिकट बिक्री भए पनि भाइस निगम घाटा सबै उनीहरूले भुँडी भरे तो यहाँ त ठाउँ ठाउँमा मुठा मुठा पेल्न पर्ने भएर यो भएको आयो किन आयो सबैलाई बुझो लाउनलाई कम हुँदै गयो त्यसपछि आयो अब भ्रष्टाचार गर्यो भने अख्तियारले हामीलाई तर सर हुने रहेछ तर हर्क सामपाङ नराम्रो मान्छे हो उहाँले गर्न नखोजेको किन उहाँलाई गर्न दिएन किन अवरोध आएको छ किन किनभनेदेखि त्यहाँका सामन्त बादहरू हुनुहुन्छ नि जीवहरू उहाँहरूको पर्दा अब सबै पतन हुने भयो हर्क साम्पाङ जस्तो एउटा व्यक्तिले हाँक्ने भयो धरान भनेर उहाँहरूलाई जेलस भएर उहाँको त्यहाँको एकजना पूर्व मेयरले त भन्नुभएको छ हर्क साम्पाङको अन्धभक्तहरू जति पनि हर्क साम्पाङको समर्थन बोल्छन् नि उनीहरूलाई भनेका छन् हर्क साम्पाङका अन्धभक्तहरू झोलेहरू भनेका छन् के तपाईँ पनि हर्क साम्पाङको पक्षमा बोल्दैछु तपाईँ पनि झोले हो अन्धभक्त हो म राम्रो कामको मान्छे राम्रो कामलाई सेल्युट गर्ने मान्छे म झोले होइन कुनै पनि पहिला हुनु भएको थियो मुठाका मुठा, मुठा लिनु भएको थियो त्यो अहिले लिन पाइएन हर्क साम्पाङले बन्द गरिदिनु हर्का साम्पाङले गर्नुपर्छ अख्तियारमा हाल मुद्दा हालेपछि उहाँलाई घेराबन्दी पारियो अरे उहाँलाई चाहिँ पहिला पहिला अवरोध ल्यायो अरे घेराबन्दी पारियो त भन्नुभयो गुहार गुहार बचाउनु नि ओ किनभने राम्रो ते काम गर्नेलाई त जनताले साथ दिन्छन् हर्कजी तपाईँ न डराउनु तपाईँलाई हामी तिन करोड जनताले साथ दिन्छौँ तपाईँको खुट्टा नडग मगाउनु हामी छौँ तपाईँको नेता र झोलेहरूले तपाईँलाई अवरोध गरे पनि हामी तपाईँलाई भोलिको दिनमा हर्क साम्पाङ पऱ्यो भने तपाईँ जान्छु आन्दोलन गर्छु किनभने एकचोटि सर होइन किनभने आको को मान्छे हो बुझ्नुभयो नि राम्रो कामको लागि विनोद कोइराला सधैँ अगाडि हुन्छ जान्छु म मां हरेक मान्छेहरूलाई बटुलेर लिएर हर्कजीको उसको लागि लड्छु किन लड्दिन राम्रो कामको लागि मिडियाको सामु भन्दा यिनीहरूको खुट्टा कामिरहेको छ सर यो स्वतन्त्रले अब राज्य गर्ने भयो हाम्रो सबैको पत्ता साफ हुने भयो हामी पतन हुने भयो भने यो अवरोध कतावटा हुन्छ यिनीहरूलाई गर्ने भनेर मात्रै गरेको हो सर अरू केही पनि होइन दुई चारवटा झोले मासुमा र पैसामा बिकेका झोला मुर्दाबारका लगाएर सबैले जिन्दाबाद नै भनेछन् सर बालेनलाई हर्कतजीलाई ज्ञानेन्द्र साईलाई रविजीलाई यस्ता यस्ता व्यक्तिलाई जसले नि राम्रो काम गर्नेलाई तर तर बाले बालेनको केही आलोचना पनि हुने गरेका छन् के सडकका फुटपाथका जति पनि व्यापारी व्यापारीहरू छन् उनलाई उनलाई चाहिँ अलिकति तरिका नपुराइकन अथवा व्यवस्थित नगरिकन हटाउँदाखेरि उनीहरूको घाँस बाँस कफास खोसियो भनेर आलोचना पनि हुने गर्छ यसलाई चाहिँ तपाईँ कसरी त्यो चाहिँ एउटा हो अहिले व्यवस्थित गरेर हटाउनु पर्थ्यो त्यो एउटा चाहिँ म पनि मान्छु किनभने बिचराहरू त्यही रोजीरोटीले छोराछोरी पढाएर आफू तिरेर दुःख गरेर खाइरहेको थिएँ त्यसलाई चाहिँ होलाई हो भन्नुपर्छ त्यो हो तर व्यवस्थित गरेर गरेर अहिले फुटपाथमा हेर्नुहोस् त हिँड्न कति आनन्द भएको छ कति सजिलो भएको छ कतै फोहोर छैन ती बेचेर फुटपाथका व्यापारीहरूले ती बेचेर ती फोहोर फालिदिनु हुन्थ्यो अहिले काठमाडौँ कति सुन्दर भएको छ हाम्रो बालेन्जी आएर यो कुराको राम्र काम राम्रो कामको राम्रो पनि हेर्नु पऱ्यो तर व्यवस्थित गरिदिनु पर्थ्यो यो चाहिँ म पनि व्यवस्थित चाहिँ गर्नुपर्थ्यो पर्थ्यो तर अरू अरू कुरो पनि आइरहेछ टुकुचाकको कुराहरू आइरहेछ यद्यपि अहिले अदालतले चाहिँ यसलाई चाहिँ स्टे अर्डर दिनु नपर्ने भन्ने आदेश जारी गरिसकेका छन् यसलाई कसरी अब राम्रो कुरा गर्न लाग्दा चाहिँ सबै कुरामै अब खुट्टा तानिल तानेर भने त्यही खुट्टा डगमगाएर हिँड्ने हो भने त कुनै काम गर्नै सक्दैन सर खुट्टा तान्ने ला गर्छन् लात हान्ने हो काम गर्दै हिँड्ने हो बाल्यजी तपाईँ काम गर्दै हिँड्नुहोस् हामी गर्छ साथ सा दिन्छौँ युवा शक्ति तपाईँलाई कहाँ त्यसै छोड्छ तपाईँलाई हामीले त्यसै जिताएको हो र काठमाडौँमा तपाईँले भोट हाल्नुभयो हालि मैले हाल्नुभयो बाल्यलाई हालिँ किनभने हामी त स्वतन्त्रको ऊ हामीलाई त राम्रो चाहियो हाम्रो चाहिएको होइन त्यसैले बाल्य हालेको हाल्नुभयो खुल्लिएर भनिदिएको छु जस्तै तपाईँले रविलाई सपोर्ट गर्नुहुन्छ बाल्यलाई सपोर्ट गर्नुहुन्छ हर्कलाई सपोर्ट गर्नुहुन्छ जति जति जो जसलाई राम्रो काम गर्नुपर्छ उसलाई सपोर्ट गर्नु सर अब फेरि के चर्चा हुँदैछ भन्दाखेरि फेरि पनि रवि लामिछानेको चाहिँ अलिकति अप्ठ्यारो पर्ने हो कि भन्ने कुरामा आइरहेको छ नागरिकताको निस्साको कुरा आइरहेको छ नागरिकता त डिसमिस भइसक्यो अब उसले लिइसक्यो अर्को कुरा पासपोर्टमा पासपोर्टमा जुन असफल म त सफल बन्दिनँ त्यो मान्छे असफलले मुद्दा हालेको छ नि अब नि हामी हामी नेपाली जनताको पसिनाको चुनाव गराउनु भने हामी नेपाली जनताको कर र ट्याक्सबाट लगेको पैसाको बाटो गरेको होइन यिनीहरूले आफ्नो खल्तीबाट निर्वाचन गराएको छ र अब गऱ्यो भने नि अब देशमा नि द्वन्द हुन्छ मारा काट हुन्छ यदि रविलाई कसैले हल्लायो भने नि अब तिन करोड जनताले छोड्दैन छोड्दैन तर त्यो नागरिकताको ना कुरा उठाउँदै जो भने नायरता निसा लिने बेलामा जुन पुरानो नायरता ना खारेज गरेर नयाँ नायरता लिँदाखेरि एउटा निशा लिनुपर्ने हुन्छ त्यसले चाहिँ त्यसको असली निशा झिकाइपाउँ भनेर अदालतले अहिले आदेश गरि गरेको अवस्था छ हजुर हजुर यसलाई चाहिँ कसरी बुझ्नु भएको छ होइन अब नेपालीको छोराले आफ्नो नागरिकता नेपाली हुन्छ नि उसको त्यसमा बाउ चेन्ज भएर आएको छ र अमेरिकन नागरिकको बाउ छ र आमा पनि त्यहीँ बाउ पनि त्यहीँ नेपालीको छोरो रवि लामी छाने नै हो अनि यहाँ किन यति यो सबै गरिरहे यो के स्वतन्त्रले आयो भने सबै हाम्रो पतन हुन्छ र हामी भण्डाफोर हुन्छौँ भनेर डरले यो कामेर मान्छे युज गराइ गराइ गराएको गराए, गराए हो सर अरू केही पनि हुँदैन अब जनताहरू चुप लाग्दैनन् सर हजुर म अन्त्यतिरमा आउँदैछु जस्तै हर्क सम्पर्कले चाहिँ कसरी बुझ्नु भएको छ यहाँले मैले हर्कजीलाई चाहिँ एकदम काम गर्ने निष्ठावान एकदम व्यक्तित्व देखाएको छु उहाँले काम गर्न सक्नुहुन्छ किनभने उहाँ जस्तो परिवेशमा पनि ढल्न सक्ने व्यक्ति हुनुहुन्छ तर भन्छन् पढेर मात्र विद्वान हुँदैन सर पढेर पनि मान्छे विद्वान हुन्छन् पढेर मात्रै ठुलो मान्छे हुँदैन राजनीति शास्त्रमा स्नातक गर्नु भएको छ अनि यद्यपि उहाँलाई धेरैले के के, के गर्थे भने राजनीति स्ट्यान्ड गर्यो गिटी गुड्डा राजनीतिक स्ट्यान्ड गर्यो पाहायर तन्दा पनि राजनीति स्ट्यान्ड गर्यो भनेर थिएन स्थान काम गर्नलाई त्यो देखाएकै हुन्छ स्ट्यान्ड गरेकै हुन्छ सर काम जे काम पनि मैले गिटी बोकेपछि मेरो पछि पछि हुने मान्छेहरू मेरो कार्यकर्ताहरूले पनि गिटी बोक्न बाध्य हुन्छन् हाकिमले बोकिसकेपछि पुच्छर लाग्नेले कमिसन खाँदा हाकिमले यत्रो मुठो खान्छ भने अरू ब व्यक्तिहरूले थोर थोरै खान्छन् नि त्यस्तै हो सर काम गर्न नि हाकिमले बो बोरा बोकेपछि नि पछाडिको व्यक्तिले बोक्न बाध्य हुन्छ त्यही भएर उहाँले गर्नु उहाँलाई अमेरिकाबाट निम्ति आयो अस्ट्रेलियाबाट निम्त आयो केही दिनको लागि आइदिनुहोस् भन्नुभयो होइन तर उहाँ जानु भएन उहाँले भन्नुभयो मेरो अमेरिकामा यही बेलायत पनि यही युके पनि यही हङकङ पनि यही सबै यही भन्नुभयो बन नि ल हेर्नुहोस् देशभक्ति कति छ उहाँमा यस्तो व्यक्तिलाई पनि उहाँहरूको खुट्टा तानिदिनुहुन्छ भने हाम्रो नेपालका झोलेहरू नेताहरूलाई के भन्ने यस्ता नेताहरूलाई त खै यस्ताको त के कुरा गर्नु नेता भन्न पनि लाज हुने भइसक्यो हामीलाई हामीलाई बलात्कारीको ट्याग लगाइदिए हामीलाई भ्रष्टाचारीको ट्याग लगाइदिए हामी वीर गोर्खाली भनेर यसरी नाङ्गो खुकुरी लिएर हिँड्ने हामी नेपाली जनतालाई भ्रष्टाचारीका छोर भनेर ट्याग लगाइदिए यी दे। नेताहरूले गर्दा हस् यहाँलाई धेरै धेरै धन्यवाद हस्